शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया एकाइबाट मैले केही वस्तुगत प्रश्नहरू र यस एकाइबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरू पनि शिक्षक लाइसेन्स तयारी गरिरहनु भएको छ भने यो भिडियोलाई कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। विभिन्न शिक्षण विधि र शैक्षणिक प्रक्रिया एकाइबाट सर्वप्रथम यहाँ विभिन्न शिक्षण विधिहरू दिइएको छ। शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रिया विधि गरेर 3 प्रकारका विधिहरू यो एक्जाममा लाइसेन्सको परीक्षामा एकदमै सोध्ने गर्छ। तसर्थ यो ध्यानपूर्वक हेर्नुहोला। शिक्षक केन्द्रित विधि अन्तर्गत व्याख्यान वा प्रवचन विधि, प्रदर्शन विधि, आगमन र निगमन विधि पर्दछन्। त्यस्तै गरी विद्यार्थी केन्द्रित विधि अन्तर्गत प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत घटना अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि, वैयक्तिक अध्ययन विधि पर्दछन्। त्यस्तै गरी अन्तर्क्रिया विधि अन्तर्गत छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, बैठक विधि, मूल्य वर्गीकरण विधि, सूक्ष्म शिक्षण विधि, समूह शिक्षण, प्रदर्शनी विधि यिनीहरू अन्तर्क्रिया विधि अन्तर्गत पर्दछन्। शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रिया विधि जस्तो कि प्रश्नोत्तर विधि कुन विधि अन्तर्गत पर्छ भनेर पनि सोध्न सक्छ यस्तोमा। त्यसैले यसलाई अलि राम्रोसँग ध्यानपूर्वक पढ्नुहोला। त्यस्तै गरी अर्को रहेको छ विभिन्न विधिहरू तथा प्रतिपादकहरू रहेको छ। यहाँ विभिन्न विधिहरू र त्यो विधि कसले प्रतिपादक गरे, कसले कुन मनोवैज्ञानिक अथवा कसले प्रतिपादन गरे त त्यो विषयमा यहाँ यो तालिकामा प्रस्तुत गरिएको छ। जस्तै परियोजना विधि किलप्याट्रिक, परियोजनामा आधारित विधि जोन डिवे, आगमन विधि फ्रान्सिस बेकन, निगमन विधि अरस्तु एरिस्टोटल, प्रश्नोत्तर विधि सुक्रात, प्रश्नावली विधि वुडवर्थ, संवाद विधि प्लेटो, किन्डरगार्टन विधि फ्रोबेल, ह्युरिस्टिक खोज विधि आर्मस्ट्र्याग, अनुसन्धान विधि आर्मस्ट्र्याग, त्यस्तै गरी खेल विधि कुक, अवलोकन विधि बान्डुरा, समस्या समाधान विधि जर्ज पुल्या, सूक्ष्म शिक्षण विधि रोबर्ट बुश एचिसन र एलिन, प्रयोगात्मक विधि विलियम वुन्ट, पर्यटन विधि पेस्टालोजी, ब्रेल पद्धति लुई ब्रेल, बिनेटिका विधि बासवर्ड, प्रक्रिया विधि कमेनियस, मामला अध्ययन विधि फेडरिक लिप्ले, मन्टेश्वरी विधि मारिया मन्टेश्वरी र प्रदर्शन विधि सिमन ए न्याप। त्यस्तै गरी अर्को रहेको छ यो एकाइ 10 अन्तर्गतको पहिलो सब युनिटबाट विभिन्न परीक्षामा यो लाइसेन्सको परीक्षामा सोधिएका यहाँ प्रश्नहरू दिइएको छ। पहिलो प्रश्न रहेको छ तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ जुन प्रास 2076 मा सोधेको थियो। क व्याख्यान र प्रदर्शन, ख व्याख्यान र समस्या समाधान, ग व्याख्यान र छलफल। त्यस्तै गरी घमा रहेको छ प्रदर्शन र घटना अध्ययन र एन्सर पनि यसको यहीँ नै दिएको छ व्याख्यान र प्रदर्शन विधि हो कुन शिक्षक केन्द्रित विधि अन्तर्गत, जुन यहाँ माथि नै हामीले अघि नै यो हेरिसकेका छौँ कुन विधि अन्तर्गत के पर्छ भनेर। यहाँ कुन शिक्षण विधि भनेर यहाँ माथि नै दिइसकेको छ यो टेबलमा। तसर्थ यो टेबलबाट अहिलेको एक्जाममा पनि कुनै न कुनै प्रश्न सोध्ने नै छ। त्यस्तै गरी अर्को प्रश्न नम्बर 2 मा रहेको छ विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो जुन प्रास 2076 मा सोधेको थियो। क प्रदर्शन विधि, ख छलफल विधि, ग समस्या समाधान विधि र घ सोधखोज विधि र यसको एन्सर प्रदर्शन विधि भनेर दिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ। टिएससी निभावी 2078 निभावी लाइसेन्स 2078 मा सोधेको प्रश्न हो यो। विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, स्पष्ट धारणाको विकास गर्न र अप्सन घ माथिका सबै भनेको छ। र शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ भन्दा माथिका सबै भनेर एन्सर घ दिइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनुभयो। यस किसिमको विधिलाई के भनिन्छ। टिएससी मा 2078 मा सोधेको प्रश्न।
प्रयोगात्मक विधि, निगमन विधि, आगमन विधि, त्यस्तै अन्वेषण विधि दिएको छ र यसको एन्सर आगमन विधि हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको कारण कुन हो? टीएससी मावि 2078 मै सोधेको प्रश्न। क सिकाइ व्यावहारिक हुने, ख विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, अप्सन ग कम मूल्यमा उपलब्ध हुने र अप्सन घ माथिका सबै। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको कारण, यसको एन्सर माथिका सबै रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? सुदूरपश्चिम प्रास 2079 मा सोधेको प्रश्न। क दृश्य सामग्रीहरू, ख श्रव्य सामग्रीहरू, ग श्रव्य दृश्य सामग्रीहरू र अप्सन घ रङ्गीन तस्बिरहरू। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको सामग्री बढी उपयोगी हुन्छ? प्रभावकारी सिकाइको लागि श्रव्य दृश्य सामग्रीहरू उपयोगी हुन्छ। त्यसैले यसको एन्सर अप्सन ग दिएको छ। प्रश्न नम्बर 7 तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्? बिनी 2076 मा। क प्रदर्शन विधि, ख प्रयोगात्मक विधि, ग प्रश्नोत्तर विधि र अप्सन घ छलफल विधि। तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन्? प्रयोगात्मक विधिद्वारा। त्यस्तै प्रश्न नम्बर 8 दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको सिद्धान्त कुन हो? यो पनि बिनी 2076 मा सोधेको प्रश्न। प्रदर्शन, प्रयोगात्मक, छलफल, प्रश्नोत्तर। दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको विधि प्रश्नोत्तर विधि हो। त्यस्तै प्रश्न नम्बर 9 विद्यार्थीहरूलाई एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? टीएससी मावि 2079 सालमा सोधेको प्रश्न। क परियोजना विधि, ख निगमन विधि, ग आगमन विधि, घ प्राकृतिक विधि। विद्यार्थीहरूलाई एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? यो आगमन विधि हो। पहिला उदाहरण दिने, त्यसपछि समग्र विषयको बारेमा ज्ञान दिने, यो आगमन विधि हो। त्यसैले यसको एन्सर अप्सन ग दिएको छ। प्रश्न नम्बर 10 कक्षामा शिक्षण विधिको छनौट केका आधारमा गरिन्छ? प्रास सुपा 2079 सुदूरपश्चिम प्रदेशको प्रासमा सोधेको प्रश्न। पाठको उद्देश्य, सामग्रीको उपलब्धता, विद्यार्थीको रुचि, शिक्षकको रुचि। कक्षामा शिक्षण विधिको छनौट के को आधारमा गरिन्छ? पाठको उद्देश्यको आधारमा कक्षा शिक्षण गर्ने गरिन्छ। त्यस्तै गरी कक्षामा शिक्षण विधिको छनौट के को आधारमा गरिन्छ? यो भयो शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो? प्रास सुपा 2079 मै सोधेको प्रवचन, प्रयोगात्मक, छलफल र खोज। शिक्षक केन्द्रित विधि प्रवचन विधि हो। त्यस्तै गरी अर्को रहेको छ एकाइ 10 अन्तर्गतकै सब युनिट 10.2 मा शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलता भन्ने सब युनिटबाट सोधेको प्रश्न। 10.2 त्यस्तै गरी 10.3 मा रहेको शैक्षणिक योजना र तिनको प्रयोग एकाइ 10 अन्तर्गतकै प्रश्नहरू रहेका हामी पनि। शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। मावि 2078 मा सोधेको प्रश्न। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, विषयगत दक्षताको उपयोग हुने, कार्यतालिकामा लचिलोपन अपनाउन सकिने, स्रोत र साधनको उच्चतम परिचालन। कक्षा शिक्षण कार्यतालिकामा लचिलोपन अपनाउन सकिने, बहुकक्षा शिक्षण स्रोत र साधनको उच्चतम परिचालन, विषय शिक्षण विषयगत दक्षताको उपयोग हुने। अप्सन ए यसको एन्सर दिइएको छ। त्यस्तै प्रश्न नम्बर 2 मा शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? शिक्षक सेवा आयोग निमावि तह 2078 मा सोधेको प्रश्न। बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। शिक्षक सङ्ख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण व्यवस्थापन उपयोगी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा कुन शिक्षण विधि, कुन शिक्षण सङ्गठन उपयुक्त हुन्छ? शिक्षक सेवा आयोग प्रावि तह 2078 मा सोधेको प्रश्न। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। थोरै शिक्षक तथा थोरै विद्यार्थी भएको अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 कुन शैक्षणिक प्रबन्धमा
कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन सक्छन्। मावि लाइसेन्स 2078 मा सोधेको प्रश्न। वर्ग शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण र बहुवर्ग शिक्षण। कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन सक्छन्। यसको आन्सर वर्ग शिक्षण भनेर दिइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 5, प्राथमिक तहका लागि सबैभन्दा उपयोगी कक्षा सङ्गठन कुन हो? प्रास प्रदेश नम्बर 1 2078 मा सोधेको प्रश्न। क विषय शिक्षण, ए विषय शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण र अप्सन डी मिश्रित शिक्षण। यसको आन्सर अप्सन बी कक्षा शिक्षण रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6, बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षकको संलग्नता हुन्छ? शिक्षक सेवा आयोग प्राविता 2075 मा सोधेको प्रश्न। 4 जना, 3 जना, 2 जना, 1 जना। बहुकक्षा शिक्षणमा 1 जना शिक्षकले नै अध्यापन गराउने व्यवस्था हुन्छ, त्यसैले यसको आन्सर 1 जना रहेको छ। त्यस्तै गरी यहाँ अर्को तालिका दिइएको छ शैक्षणिक योजनाहरू भनेर। शैक्षणिक योजना तयार पार्ने र स्वीकृत गर्ने, यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। यो परीक्षामा बारम्बार सोधिरहने प्रश्न हो यो तालिकाबाट, त्यसैले यो पनि राम्रोसँग अध्ययन गर्नुहोला। शैक्षणिक योजना वार्षिक कार्यपात्र, वार्षिक कार्यतालिका, वार्षिक क्यालेन्डर तयार पार्ने प्रधानाध्यापक, स्वीकृत गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। त्यस्तै गरी वार्षिक पाठ्य योजना, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना विषय शिक्षकले तयार पार्ने वार्षिक पाठ्य योजना, त्यस्तै गरी स्वीकृत गर्ने प्रधानाध्यापकले। त्यस्तै गरी दैनिक साप्ताहिक कार्यतालिका, समय तालिका तयार पार्ने प्रधानाध्यापकले र स्वीकृत गर्ने विद्यालय व्यवस्थापन समिति अध्यक्ष। त्यस्तै गरी एकाइ योजना राष्ट्रिय स्तरमा तयार पार्ने पाठ्यक्रम विकास केन्द्रले, स्वीकृत गर्ने नेपाल सरकारले। त्यस्तै गरी एकाइ योजना विद्यालय स्तरमा र राष्ट्रिय स्तरमा दिएको छ। यो एकाइ योजनाहरू यो विद्यालय स्तरमा तयार पार्ने विषय शिक्षकले हो, त्यस्तै गरी स्वीकृत गर्ने प्रधानाध्यापकले। त्यस्तै गरी दैनिक पाठ्य योजना तयार पार्ने विषय शिक्षकले, स्वीकृत गर्ने प्रधानाध्यापकले। त्यस्तै गरी यस एकाइबाट विभिन्न परीक्षामा सोधिएका प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1 मा वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? टिएससी नियमावली 2078 मा सोधेको प्रश्न। वार्षिक शैक्षणिक योजना विद्यालयको सम्बन्धित विषय शिक्षक, सम्बन्धित विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, अभिभावक, शिक्षक सङ्घ। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व सम्बन्धित विषय शिक्षकको हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? टिएससी प्रावि 2075 मा सोधेको। क शिक्षण उद्देश्य र सामग्री, ख शिक्षण उद्देश्य, सामग्री र क्रियाकलाप, ग शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन, घ सामग्री, क्रियाकलाप, मूल्याङ्कन र विद्यार्थीको रुचि। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो भनेको छ। यसको आन्सर अप्सन ग दिएको छ, शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 3 दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन हो? टिएससी नियमावली 2075 मा सोधेको प्रश्न। क उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन, ख सामग्री, उद्देश्य, विधि र मूल्याङ्कन, ग उद्देश्य, विधि, सामग्री र मूल्याङ्कन र अप्सन घ उद्देश्य, मूल्याङ्कन, विधि र सामग्री। उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन, यसको सही आन्सर दिइएको छ यहाँ अप्सन क। त्यस्तै गरी प्रश्न नम्बर 4 शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? जुन प्रास 2076 मा सोधेको प्रश्न हो। क वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछन्, ख वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, अप्सन ग पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ, अप्सन घ पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, यो भनाइ ठिक होइन, अरू सबै ठिक छन् यसमा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ दैनिक पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? जुन गण्डकी प्रास 2078 मा सोधेको प्रश्न। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ, क्रियाकलाप र मूल्याङ्कन। दैनिक पाठ्य योजनाको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको उद्देश्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 निम्नलिखित मध्ये कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन?
जुन प्रास 2076 मा सोधेको एकाइ योजना र पाठ योजना, कार्ययोजना र पाठ योजना, एकाइ योजना र कार्ययोजना र अप्सन घ मा कार्यतालिका र योजना कार्ययोजना। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? एकाइ योजना र कार्ययोजनामा मिति उल्लेख गरिएको हुँदैन। त्यस्तै गरी एकाइ 10बाट केही नमुना प्रश्न उत्तरहरू यहाँ रहेका छन्। र साथीहरू, यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। र एकाइ 10 अन्तर्गतका केही नमुना प्रश्नोत्तरहरू यहाँ दिइएको छ, जुन परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। त्यसैले यी प्रश्नोत्तरहरू हेर्नुहोला। प्रविधिको प्रयोग गरी साक्षरता हुने र बनाउने विधि तथा प्रक्रियालाई के भनिन्छ? यसको उत्तरमा रहेको छ प्रविधिमा आधारित साक्षरता, डिजिटल साक्षरता। त्यस्तै गरी अर्को प्रश्न रहेको छ डिजिटल साक्षरतामा कतिवटा पक्षहरू पर्दछन्? 2वटा, कम्प्युटर साक्षरता प्रविधि र कम्प्युटर साक्षरता र प्रविधि साक्षरता। त्यस्तै गरी शिक्षण विधि कस्तो प्रकृतिको हुन्छ? विज्ञान र कला दुवै। शिक्षक केन्द्रित विधिमा कसको भूमिका महत्त्वपूर्ण रहन्छ? शिक्षक। विद्यार्थी केन्द्रित विधिमा कसको भूमिका महत्त्वपूर्ण रहन्छ? विद्यार्थी। विद्यार्थी केन्द्रित विधिमा शिक्षकको भूमिका कस्तो हुन्छ? सहयोगी मात्र। वार्षिक कार्ययोजना बनाउनु अघि प्रत्येक शिक्षकले के को अध्ययन गर्नु जरुरत हुन्छ? वार्षिक कार्यतालिका। एकाइ योजना कसले तयार पार्दछ? पाठ्यक्रम विकास केन्द्र। एकाइ योजनामा समय उल्लेख हुन्छ कि हुँदैन? हुँदैन। दैनिक पाठ्ययोजनामा योजना कहिले तयार पारिन्छ? दैनिक पारिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ विद्यार्थीमा विकास गर्न खोजिएको उपलब्धिको किटान गर्ने अङ्ग कुन हो? विशिष्ट उद्देश्य। दैनिक पाठ्ययोजनाको उद्देश्य कस्तो हुनुपर्छ? वशिष्ठ र मापनीय। दैनिक पाठ्ययोजनाको सहायक एकमात्र अङ्ग कुन हो? गृह कार्य। शिक्षण सिकाइमा प्रयोगमा ल्याइने सामग्रीलाई के भनिन्छ? शैक्षिक सामग्री। शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ? सिकाइमा उत्प्रेरणा जगाउने। प्रश्नोत्तर विधि कसले प्रतिपादन गरेका हुन्? सुकरात। दैनिक पाठ्ययोजनाको मुख्य अङ्ग कुन हो? विशिष्ट उद्देश्य। सिद्धान्तबाट अभ्यास अवधारणातर्फ अग्रसर कुन हो? निगमन विधि। कुन विधि हो? निगमन विधि। ग्रामोफोन कस्तो प्रकारको शैक्षिक सामग्री हो? श्रव्य सामग्री। कोबुनका अनुसार सबैभन्दा कम केका माध्यमबाट सिक्ने गरिन्छ? स्वादबाट। कोबुनका अनुसार सबभन्दा बढी केका माध्यमबाट सिक्ने गरिन्छ? दृष्टि मार्फत। विद्यालय सुधार योजना कस्तो योजना हो? विकेन्द्रीकृत र चक्रीय। परियोजना कार्यका प्रतिपादक को हुन्? किलप्याट्रिक। कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ। यो कसको भनाइ हो? जोन डिवे। कक्षामा विद्यार्थी सङ्ख्या बढी भएमा र कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा कुन शिक्षण विधि अपनाइन्छ? व्याख्यान विधि। सामग्री वा क्रियाकलापको प्रदर्शनद्वारा शिक्षण गरिने प्रदर्शन विधिलाई के भनिन्छ? प्रश्नोत्तर विधि। विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षकबीच विभिन्न प्रश्न र उत्तरहरूको आदान प्रदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि कुन हो? प्रश्नोत्तर विधि। विद्यार्थीमा जिज्ञासा, खोजी, विस्तृत अध्ययन, विचारोत्पादन र प्रश्नोत्तर कलाको विकास गर्न कुन विधि प्रयोग गरिन्छ? प्रश्नोत्तर विधि। कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई के भनिन्छ? छलफल विधि। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुको परिचय दिने विद्यार्थीहरूको समस्या समाधानका नियम र सिद्धान्तको प्रयोग गरी समस्या समाधान गरिने विधि कुन हो? समस्या समाधान विधि। विद्यार्थीमा एक शैक्षिक सत्रभरि सञ्चालन र सम्पन्न गर्ने सम्पूर्ण शैक्षिक कार्यक्रमको योजनालाई के भनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्यपत्र अथवा वार्षिक क्यालेन्डर। वार्षिक कार्यतालिका तयार गर्ने मुख्य पदीय जिम्मेवारी कसको हो? शिक्षकहरूको परामर्शमा प्रधानाध्यापकको। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यको लागि बनाएको एक शैक्षिक वर्षभरिको लागि तयार पारेको योजनालाई के भनिन्छ? वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ योजना। वार्षिक कार्ययोजनामा
मुख्यतया कतिवटा अङ्गहरू हुन्छन्? 3 अङ्गहरू: विषयवस्तु, शिक्षण विधि, शिक्षण अवधि र कैफियत। सूत्र बिसिकै। नियमित अध्यापन कार्यलाई प्रभावकारी बनाउन प्रत्येक पाठ अध्यापनको पूर्व तयारीको लिखित रूपमा तयार गरिएको योजना कस्तो योजना हो? दैनिक पाठ योजना। दैनिक पाठ योजनाको अङ्गहरू कतिवटा रहेका छन्? 5 वटा। विशिष्ट उद्देश्य, सामग्री क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। सूत्र बिउ साक्री मुग्री। शिक्षण गरिसकेपछि विद्यार्थीले हासिल गर्न सक्ने ज्ञान, सिप र धारणाको केन्द्रबिन्दु दैनिक पाठ योजनाको कुन अङ्ग हो? विशिष्ट उद्देश्य। दैनिक पाठ योजनाको अङ्गहरू कस्ता हुनुपर्दछन्? विशिष्ट, मापनीय, हासिल गर्न सकिने, सान्दर्भिक, समयबद्ध र क्रमबद्ध। शिक्षण सिकाइ क्रियाकलापका कतिवटा उपचरणहरू छन्? 4 वटा। ध्यानाकर्षणको चरण, प्रस्तुतीकरणको चरण, सारांशको चरण र पृष्ठपोषणको चरण। विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू प्राप्त गर्न सकेनन् भने निर्धारित उद्देश्यहरू हासिल भएनन् भन्ने कुराको लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? मूल्याङ्कन। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले जारी भएको हो? विक्रम 2067 8 महिना 9 गते। सामान्यतया तल्ला तहका कक्षाहरूमा कुन शिक्षण विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ? कक्षा शिक्षण। बहुबौद्धिकता कसले ल्याएको अवधारणा हो? हवार्ड गार्डनर। छिट्टै अरूसँग सम्बन्ध राख्ने यो कस्तो बौद्धिकता हो? अन्तर्वैयक्तिक बौद्धिकता। आध्यात्मिक बौद्धिकता कसको अवधारणा हो? डोनाल्ड जोहार। विविधता व्यवस्थापन गर्ने कस्तो प्रक्रिया हो? समावेशी। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण रणनीति के हुन्छ? सहकार्यमूलक। धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा कुन विधि अनुपयुक्त हुन्छ? बहुकक्षा शिक्षण। सामान्यतया माथिल्ला तहका कक्षाहरूमा कुन शिक्षण विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ? विषय शिक्षण। मोबाइल तथा कम्प्युटर कस्ता प्रकृतिका शैक्षिक सामग्रीहरू हुन्? सरव्य दृश्य सामग्री। एउटा शिक्षकले आफ्नो विशिष्ट विषय विभिन्न कक्षामा गएर शिक्षण गर्ने विधिलाई के भनिन्छ? विषय शिक्षण। विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरू कतिवटा रहेका छन्? 25 वटा। एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने प्रणालीलाई के भनिन्छ? कक्षा शिक्षण। शिक्षण सिकाइमा देखा परेका विविध समस्याहरू पहिचान गर्नु र सुधार गर्दै जानु कस्तो शिक्षण हो? उपचारात्मक शिक्षण। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले एक कक्षा कोठामा कति विद्यार्थी सङ्ख्या रहने न्यूनतम मापदण्ड राखेको थियो? 50 विद्यार्थी। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले एक पुस्तकालयमा न्यूनतम कति सङ्ख्यामा पाठ्यपुस्तक हुनुपर्ने मापदण्ड राखेको थियो? 500। अपेक्षित मापदण्ड 1500 रहेको। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कम्तीमा कति तहसम्मका शिक्षकहरूलाई मातृभाषाको तालिम दिने मापदण्ड राखेको छ? कक्षा 1 देखि 3। एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने विधिलाई के भनिन्छ? बहुकक्षा शिक्षण। एउटा शिक्षकले एउटै समयमा 2 वा 2 भन्दा बढी कक्षाका विभिन्न स्तरका विद्यार्थीहरूलाई राखेर सिकाइ उपलब्धिलाई कार्डको माध्यमबाट सिकाउने पद्धतिलाई के भनिन्छ? बहुकक्षा बहुस्तर शिक्षण। बहुकक्षा शिक्षणमा कतिजना शिक्षकले पढाउने व्यवस्था हुन्छ? 1 जना। शैक्षणिक सङ्गठनको सम्बन्ध केमा रहेको हुन्छ? विद्यालयको समय तालिका। अनौपचारिक शिक्षणमा कुन शिक्षण व्यवस्था लागू हुन्छ? वर्गविहीन शिक्षण। यिनै थिए एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया एकाइबाट इक्जाममा सोधिसकेका र अब सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरू। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरी आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अर्को विषयवस्तुसहित उपस्थित हुनेछु। धन्यवाद।